नमस्कार। राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको विशेष कार्यक्रम समाचार चक्रमा स्वागत छ। समाचार भित्र न्याय, समाचार भित्र तथ्य र समाचार भित्र सत्य खोतल्ने अभियान समाचार चक्रमा उपस्थित छु म कृष्ण तिमल सिन्हा। अहिले हामीले सुन्ने समाचार, हामीले पढ्ने र हामीले देख्ने समाचारमा पूर्वाग्रह गाडिएको छ। पूर्वाग्रहले सिङ्गो पत्रकारिताको मर्ममा प्रहार गरिरहेको छ, त्यसैले आम संसारप्रति नागरिकको आस्था कमजोर बन्दै गएको छ। अझै पनि समाचार र सन्दर्भहरू निरन्तर औपचारिकतामा मात्रै सीमित भइरहेका छन्, त्यसैले हामीले आम संचार माध्यमप्रति थुप्रिएको त्यो अविश्वास र विसङ्गतिको डङ्गुर स्वर्ने प्रयत्न गरेका छौँ। हामीलाई थाहा छ समय लाग्छ, तर भोलि इतिहास पक्कै लेखिनेछ। त्यसैले नेपाली पत्रकारितामा भित्रिएको औपचारिकताबाट माथि उठ्दै हामी त्यही तटस्थता र निर्भीकताको इतिहास लेख्ने कडीमा उत्रिएका छौँ। त्यसैको निरन्तरता हो समाचार चक्र। लागौँ आजको प्रस्तुतितर्फ, जसमा आज हामी जोड्दैछौँ अमेरिकी सहायता परियोजना सम्झौता एमसिसीको विवाद, जुन विवादले अहिलेको सत्ता गठबन्धन सङ्कटमा परेको छ। बहुचर्चित अमेरिकी सहयोग परियोजना एमसिसीलाई संसदबाट अनुमोदन गराउन जोड गर्ने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा अहिले प्रधानमन्त्री बनेको मौकामा एमसिसी पक्षधरहरूको सक्रियता बढेको छ। त्यसैले कङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई 16 फागुनसम्ममा यो परियोजना संसदबाट अनुमोदन गरेर अघि बढ्न अमेरिकी अधिकारीहरूले निरन्तर दबाब दिइरहेको स्वयं देउवाले बैठकमा अभिव्यक्त गरेका छन्। यही दबाबको असर प्रतिनिधि सभाको नियमित बैठक निरन्तर पछि धकेलिराखेको छ। सत्ता गठबन्धनमा फेरि पनि समस्या देखिन थालेको छ। तर स्वयं शेरबहादुर देउवा नेतृत्वको दल नेपाली कङ्ग्रेस यो परियोजना अनुमोदन गर्नुपर्ने कि नपर्ने भन्ने प्रश्नमा प्रश्न अझै खुलेको छैन। आधिकारिक निर्णय गर्न कुनै पनि बैठक बोलाएको छैन। कङ्ग्रेसले केन्द्रीय समितिको बैठकबाट एमसिसी सम्बन्धी आधिकारिक धारणा सार्वजनिक गर्न नसक्दा कङ्ग्रेसमाथि प्रश्न उठेको हो। नेताहरू भनिरहेका छन् कुनै पनि बैठकमा एमसिसी परियोजनाबारे नेपाली कङ्ग्रेसले औपचारिक रूपमा छलफल नै गरेको छैन। तर पनि प्रधानमन्त्री शेरबहादुर देउवा र पार्टी सभापति देउवा निकटका नेताहरू एकहोरो एमसिसी परियोजना संसदबाट जस्ताको तस्तै अनुमोदन गरेर अघि बढ्नुपर्छ भन्ने तर्क गरिरहेका छन्। नेपाल सरकारले विद्युतीकरण र विद्युतीकरणको पनि ट्रान्समिसन स्थापनाका लागि र सडक निर्माणका लागि प्रस्ताव गरेको हो र त्यसलाई उहाँले स्वीकार गर्नुभएको हो। यो निशर्त अनुदान हो, यो एमसिसीको जुन परियोजना छ त्यो ऋणमा होइन, यो अनुदानमा हो। पहिले दलहरूको बिचमा छलफल भइरहेको छ र छलफलबाट निष्कर्ष निक्लिन्छ र अगाडि बढ्छ। डाक्टर शेखर कोइराला समूहका नेताहरू प्रधानमन्त्री देउबा सहित कुनै पनि नेताले दिँदै आएको अभिव्यक्तिलाई पार्टीको आधिकारिक धारणा मान्न अझै तयार छैनन्। तर पनि नेपाली कङ्ग्रेसमा एमसिसी परियोजना विरोधी आवाज भने सुनिएको छैन, किनकि यो परियोजनामा हस्ताक्षर गर्ने र अघि बढाउने र कार्यान्वयनका लागि पहल गर्ने नेता शेरबहादुर देउबा अहिले पार्टी तथा सरकारको नेतृत्वमा छन्। विज्ञहरूका अनुसार त्यही भएर परियोजना अनुमोदन गराउन प्रधानमन्त्री देउबा अनि देउबा नेतृत्वको कङ्ग्रेसलाई दबाव परेको छ। परियोजना अनुमोदन गराउन सत्ता सहयात्री दुई दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी अनिच्छुक भएर पनि देउबा बिना संशोधन एमसिसी सम्झौता संसदबाट छिट्टै पारित गर्न आतुर देखिएका छन्। यो नै संशयपूर्ण छ। यहाँका अधिकांश चाहिँ नि मतलब कहाँ नेताहरू भ्रष्ट, अब त्यो पैसा चाहिँ नि ल्याएर चाहिँ नि यदि चाहिँ उनीहरूले राम्रो क्लज राम्रो किसिमको कन्डिसनमा चाहिँ दिएन भने यो त पैसा खाइदिन्छन् सबै यिनीहरूले बाँडचुँड गरेर। यिनीहरूलाई त यी त भोका जुगा जस्ता छन्, हेर्नुहोस् होइन, अमेरिकाबाट आओस् कि जहाँसुकैबाट आओस् चाहिँ मान्छेलाई के अरे पैसा खाने मात्रै यिनीहरूको दाउ हो। त्यस कारणले यिनीहरूले अलिक कडा नियम त्यो प्रावधानहरू कन्डिसनमा राख्यो र एउटा कुरो के छेसै हालिदियो भनेदेखि यो चाहिँ नि मतलब के भने संसदमा पास हुनुपर्छ भने संसदमा पास हुनुपर्छ भने ऐन भयो, ऐन जस्तो बनाउन खोज्यो हो, त्यहाँनिर हामीलाई फेरि आपत्ति। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्बन्धी प्रस्ताव अन्तत संघीय संसदमा पेस हुने तहमा पुगेको छ।
यसअघि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले पनि पटक पटक एमसिसीलाई संसदमा टेबुल गर्ने प्रयत्न गरेको थियो। तर तत्कालीन सभामुख कृष्णबहादुर महरा र हालका सभामुख अग्निप्रसाद सापकोटाका कारण एमसिसी सम्झौता संसदको कार्यसूचीमा पर्न सकेको थिएन। एमालेकै जिम्मेवार नेताले सदनको ध्यानाकर्षण धेरै पटक गराएका थिए। काङ्ग्रेस र माओवादीको संयुक्त सरकार हुँदा सम्झौता गरियो, आज त्यो थन्को लाएर सभामुख महोदय तपाईँ समक्ष छ। यो एमसिसी अरू अरू कुरा त कार्यव्यवस्थामा कहिलेकाहीँ कुरा हुन्छ, यो एमसिसी राष्ट्रिय हित अनुकूल बनाइन्छ सत्ता बाहिर हुँदा, सत्ताको निम्ति यसलाई जुवाको खालमा राखे चाहिँ गरिन्छ। यो संसदमा तिन वर्ष चार वर्ष कति वर्षसम्म लड्काउने सभामुख महोदय, यो एमसिसी तुरन्त बहसको विषय बनाइयोस्। केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहँदा साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा धेरै पटक यही एमसिसीको विवादमा फसेको थियो। यो पछाडिको ढोकाबाट एमसिसी ल्याउन खोजियो, जसकेलाबाट एमसिसी छिराउन खोजियो। म स्पष्ट पार्न चाहन्छु, यो हाम्रो प्राविधिकहरूले, हाम्रो इन्जिनियरहरूले, हाम्रा विद्युत विज्ञहरूले लप्सी फेदी रातमाटे हेटौँडा र लप्सी फेदी रातमाटे डमौली र बुटवलको ट्रान्समिसन लाइन आवश्यक छ, नत्र भने हामीले विद्युत उत्पादन गर्ने तर विद्युत बन्द गर्ने त्यसलाई लिएर जाने त्यसलाई ट्रान्सफर गर्ने माध्यम भएन भने उत्पादन गरेको बिजुली के गर्ने, त्यसकारण त्यो उत्पादन गरेको बिजुली उत्पादनै गर्न सकिँदैन, त्यो त्यत्तिकै मेसिन थानको लगाएर राख्नुपर्ने हुन्छ। हाम्रो जलस्रोतको धनी देश, हामी बेसरी विद्युत उत्पादन गर्दैछौँ र त्यसरी उत्पादन गरेको बिजुली अनि ट्रान्समिसन लाइन चाहिएन, त्यसकारण यो प्रश्न ट्रान्समिसन लाइन बनाउने भन्ने कुरा हो र ट्रान्समिसन लाइन अनिवार्य ढङ्गले बनाइन्छ, यो पछाडिको ढोकाबाट होइन, अगाडिको ढोकाबाट, जसकेलाबाट होइन, मूल बाटोबाट बनाइन्छ। एमसिसीले बनाउँछ, एमसिसीले बनाउँछ, एमसिसीले नबनाएर अरूले बनाउँछ, त्यसले बनाउँछ, कसैले नभए हामीले बनाउँछ। पार्टी अध्यक्ष केपी शर्मा ओली बाहेक नेकपाको सचिवालयका अधिकांश सदस्य एमसिसी परिमार्जन अथवा खारेजको पक्षमा उभिएपछि ओलीले संसदको रोस्टममा उभिएर यसको विरोध गर्नेहरूलाई अनपढको संज्ञा समेत दिएका थिए। लै लैमा लौ, अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन्, के पढ्छन्, अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पऱ्यो नि पहिले। दुख्या छैन तैपनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पऱ्यो नि कान छ कि छैन यहाँ भनेर। आफ्नै पार्टीका बहुसङ्ख्यक नेताले यथास्थितिमा एमसिसी पारित गर्न नदिने चेतावनी दिएका कारण अप्ठ्यारोमा परेपछि साबिकको नेकपाले जलनाथ खनालको संयोजकत्वमा अध्ययन कार्यदल समेत गठन गरेको हो, जसले संशोधन अथवा परिमार्जन हुनुपर्ने एक दर्जनभन्दा बढी बुदासहितको प्रतिवेदन नेतृत्वलाई बुझाएको थियो। त्यसपछि नेकपा नै विभाजित भयो अनि यो सम्झौता अघि बढ्न सकेन, ओली नेतृत्वको सरकार ढल्न पुग्यो। जब शेरबहादुर देउबाको नेतृत्वमा पाँच दलीय गठबन्धन सरकार बन्यो तब फेरि संसदको रोस्ट्रममा उभिएर एमालेका अध्यक्ष समेत रहेका ओलीले प्रश्न गरे, एमसिसी अब के हुन्छ? अहिलेको गठबन्धन सरकारमा हुँदा एमसिसी गर्नुभएको थियो जस्तो लाग्छ तपाईँहरूले, एमसिसी गर्नुभएको थियो। एमसिसीको बारेमा त यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम, एमसिसी बिर्सिनु भयो क्या? एमसिसी त यहाँ त खै मैले त देखिनँ यता कतै, एमसिसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसिसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। नेपाली जनताले जान्न चाहेको छ, सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ एमसिसी तपाईँ? केपी शर्मा ओलीको यो प्रश्न अहिलेको सन्दर्भमा स्वाभाविक हो, किनकि यो सम्झौतामा हस्ताक्षर गर्ने तत्कालीन अर्थमन्त्री
ज्ञानेन्द्र बहादुर कार्की अहिले गठबन्धन सरकारमा मन्त्री छन्। सरकारको नेतृत्व पनि तत्कालीन सरकार प्रमुख शेरबहादुर देउवाले गरिराखेको अवस्था छ। तर देउवालाई प्रधानमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमसिसीको प्रश्नमा अझै मझधारमा देखिन्छन्। माओवादीले न खुलेर एमसिसीको विरोध गर्न सकेको छ, न खुलेर समर्थन गरेको छ, अनि सभामुख माओवादी नेता अग्नि सापकोटा नै छन्। आजको आम हड़ताल सफल पारौ, सफल पारौ, सफल पारौ। एमसीसी चाहिदैन, चाहिदैन, चाहिदैन। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी चाहिदैन, चाहिदैन, चाहिदैन। अमेरिकी सरकारको एमसिसी निगमका तत्कालीन प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासले सन् 2017 को सेप्टेम्बर 14 हस्ताक्षर गरेको यो सम्झौताको म्याद गएको असार 17 सकिसकेको हो। तर अहिले पनि अमेरिकी अधिकारीहरू निरन्तर यो सम्झौता संसदबाट अनुमोदन गर्न र पूर्वाधार विकासमा अमेरिकी अनुदानलाई सदुपयोग गर्न निरन्तर दबाव दिइराखेका छन्। There is no military component to the MCC. In fact, U.S. law prohibits a military component to MCC projects anywhere. Number five, Nepal does not need to join or sign up for anything in order to participate in the MCC. MCC ma kunai pani sanya mamila jodieko China. Ameriki kanunle sansarbarika MCC project ma sanya mamila pratibandit gardacha. MCC ma sahabagi hunakalagi. नेपालले कतै पनि सम्मेलित हुनु पर्दैन वा हस्ताक्षर गर्नु पर्दैन। संसदबाट अनुमोदन भएपछि मात्रै लागू हुने भनिएको एमसिसी परियोजना सुरु हुनु पूर्व पूरा गर्नुपर्ने कार्यक्रमिक चारवटा शर्त नेपाल सरकारले उहिलेै पूरा गरिसकेको छ, अनि संसदबाट सम्झौता अनुमोदन नहुँदै यो बीचमा थुप्रै उपसम्झौतामा सरकारले हस्ताक्षर गरेको स्वयं नेकपाको अध्ययन कार्यदलले ठहर गरेको छ, अनि परिवर्तित सन्दर्भमा साबिकको नेकपाका अध्यक्ष समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली समेत परिवर्तन भएको छ। पार्लियामेन्टमा चाहिँ नि सजिलो बहुमत छ, 165 छ, हामीलाई चाहिने 136 हो। त्यसो भएको हुँदा अपोजिसनको त्यस मामलामा उहाँहरूले रोल खोज्नु भएको छैन कि जस्तो लागेको छ। त्यसो हुँदा यस विषयमा अहिले हामी त्यति नै भनौँ। पाँच वर्ष सम्झौतामा हस्ताक्षर भएको 4 वर्ष 6 महिना बितिसकेको छ, तर अहिलेसम्म पारदर्शी ढङ्गले सरकारले यसलाई छलफलमा ल्याउन जरुरी देखेको छैन। अमेरिकाको क्षेत्रीय सामरिक तथा सैन्य रणनीतिको अङ्गका रूपमा बहस भइराखेको यही संशयपूर्ण सम्झौताले मुलुकको राजनीति पुरै विभाजित गराएको छ। पार्टीहरू आन्तरिक विभाजनको बाटोमा पुगेका छन्। तैपनि यसका पक्षधरहरूको एकहोरो रटान छ। मिलेनियम च्यालेन्ज एकाउन्ट एमसिए नेपालले नेपालको ऊर्जा तथा सडक निर्माणका लागि 50 करोड अनि सो कार्यक्रमका लागि नेपाल सरकारले थप 13 करोड अमेरिकी डलर बजेट उपलब्ध गराउने हो। 5 वर्षभित्र यो परियोजना पूरा हुन्छ। यसको विरोध गर्नेहरू विकास विरोधी हुन्। तर सडकमा दिनदिनै आगो बलिराखेको छ। कुनै पनि हालतले एमसिसी लागू हुन दिँदैनौँ। प्रतिबन्ध हटेछ भने तपाईँहरूसँग खुल्ला सडकमा, प्रतिबन्ध हटेनछ भने एमसिसीलाई पास गर्ने मान्छेहरूको जीवनको बारेमा पनि ख्याल गर्नुपर्छ। हामीले यो भनेका थियौँ। त्यसैले कुरा के छ कमीहरू भने, आज पनि हामी भन्छौँ, यो कुनै लुगाई छिपाइको कुरा छैन, कुनै घुमाइ फिराइको कुरा छैन। एमसिसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाइँदैन। सम्झौतामा काठमाडौँको नाङ्ले भारेदेखि बुटौलसम्म 400 केभी क्षमताको प्रसारण लाइन निर्माण हुने प्रष्ट लेखिएको छ। यस्तै कुल 100 किलोमिटर लामो सडक पूर्वाधार विकासमा यो कोषको रकम खर्च गरिनेछ। मात्र यी दुई परियोजनामा केन्द्रित सहायता रकम खर्च सम्बन्धी सम्झौता किन संसदबाट अनुमोदन गर्न यति मरिहत्ते गरिँदैछ? आम रूपमा अहिले उठिराखेको प्रश्न यही हो। तर सरोकारवालाहरू भन्छन् विश्वका 27 भन्दा बढी मुलुकमा यही प्रक्रियाबाट यो सम्झौता कार्यान्वयनमा आएको छ, अनि यो परियोजनामा अमेरिकी सैन्य रणनीति मिसिएको भन्ने आन्तरिक अथवा बाह्य दबावपछि केही मुलुकले फिर्ता पनि गरेका छन्।
अनि नेपालका अधिकांश राजनीतिक दलले यो सम्झौतालाई भारत र चीनसँगको रणनीतिक भूमिमा अनुदानको आवरणमा ल्याउन खोजिएको बेलायती उपनिवेशको अर्को संस्करण भनिराखेको अवस्था पनि छ। एमसिसी भनेको एउटा यस्तो धारिलो तरबार हो जो नेपाली जनताको टाउकोमा हल्लिरहेछ। हामी वारी पर पर हिँडिरहेका छौँ त्यो तरबारको वरिपरि, त्यो दरबार हल्लिरहेको छ। अलिकति सावधानी भएन भने त्यो गर्दन काटिने खतरा छ। त्यस कारण हामी के गर्न चाहन्छौँ भने एमसिसीमा संशोधन होइन, एमसिसीलाई खारिज हुनुपर्छ, 1-2-3 खारिज हुनुपर्छ। एमसिसी अन्तर्गत नेपाल भारत सीमापार प्रसारण लाइन निर्माण सम्बन्धी विषयमा नेपाल र भारतका बीचमा यस अघि नै सहमति भइसकेको छ। एमसिसी बारे बहस सुरु नहुँदै भारतको बेङ्गलोरमा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकले 400 केभी क्षमताको अन्तर्देशीय प्रसारण लाइन निर्माण सम्बन्धी सहमतिमा हस्ताक्षर गरिसकेको छ। सम्झौता संसदबाट अनुमोदन नहुँदै सरकारले पूर्वाधार आयोजना समयमै सम्पन्न गर्न अर्थ मन्त्रालयका सचिवको अध्यक्षतामा एउटा सञ्चालक समिति समेत गठन गरिसकेको छ। त्यसैले यस सम्बन्धी थप कानुनी प्रावधान पुरा गर्न अब संसदबाट यो प्रस्ताव अनुमोदन गर्नै पर्ने दबाव छ। तर संसदभित्रको समीकरण निरन्तर प्रतिकूल बन्दै गएको छ। यो बीचमा अमेरिकी विदेश मन्त्रालयले धेरै पटक स्पष्टीकरण दिइसकेको छ, एमसिसी इन्डो पेसिफिक रणनीतिकै हिस्सा हो। एमसिसीका सबै गतिविधि इन्डो पेसिफिक रणनीति अन्तर्गत एउटै बास्केटबाट सञ्चालन हुनेछन्। त्यसैले दुई मुलुकका बीचमा हुने यो सहायता सम्झौता संसदबाट अनुमोदन गर्नै पर्छ, यो अमेरिकाको अडान हो। संसदबाट पारित भएपछि यो सम्झौता प्रचलित कानुन र संविधानभन्दा पनि माथि रहने स्पष्ट शर्त राखिएको छ। यो एमसिसी सम्झौतामा रहेको आपत्तिजनक शर्त हो। साथसाथै प्रसारण लाइन विस्तारका सन्दर्भमा भारतकै स्वीकृति आवश्यक छ भन्ने शर्तको पनि अहिले निरन्तर आलोचना भइराखेको छ। एमसिसी लगायत कुनै पनि सहयोग अनुदानहरू देशको स्वाधीनता, सार्वभौमसत्ता र संविधानलाई बन्धक राखी स्वीकार गर्न सकिँदैन। विवाद किनारा नलाग्दै सरकारले एमसिसी अन्तर्गत बन्ने कुल 312 किलोमिटर लामो प्रसारण लाइनलाई राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरेको छ। विवाद र अनिश्चयकै बीचमा विद्युत नियमन आयोगको ऐन र गठन हुनुपर्ने शर्त समेत यो बीचमा पूरा गरिएको छ। नेपाल सरकार र एमसिसीका बीचमा कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर भए लगत्तै ऊर्जा मन्त्रालयले बेग्लै आयोग गठन गरेको छ। तर परियोजना कार्यान्वयनका क्रममा जग्गा प्राप्ति, रुख कटानी र निर्माण क्षेत्रमा पहुँच मार्ग व्यवस्थापन सम्बन्धी गम्भीर विवाद अहिले चर्किराखेको छ। यो अवस्थामा सरकारले अहिले राष्ट्रिय आवश्यकता र सीमा निर्धारण गरेर एमसिसी सम्बन्धी अन्यल तत्काल सिर्नुपर्ने हुन्छ। You can find who is working on behalf of my country, of your country, of our country and who are not working for our country. This is the right time to judge the political leader of this country, Nepal. This is the right time. Who are supporting this agreement? We need reason why they are supporting it. And the government is the नेपालको भौतिक पूर्वाधार विकासका लागि अमेरिकाले प्रदान गर्ने शर्त सहितको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अन्तर्गतको अनुदान सहयोगको विषयमा नेपालको राजनीति अहिले यसरी विभाजित भएको छ कि हरेक दलका हरेक नेताले यसलाई आफ्नो प्रतिष्ठाको विषय बनाएका छन्। जुन सहयोग सम्झौता सङ्घीय संसदबाट अनुमोदन नभएसम्म यथास्थितिमा कार्यान्वयनमा आउने अवस्था छैन। यो अवस्थामा एमालेको संशयपूर्ण भूमिका, नेपाली कङ्ग्रेस नेतृत्वको प्रतिबद्धता अनि माओवादी र नेकपा एकीकृत समाजवादीको समर्थन अथवा विरोधको घानमा एमसिसी पारित गर्न खोजिराखिए जस्तो देखिन्छ। तर एमसिसी पारित भइहाल्यो भने यसले थप राजनीतिक दुर्घटना मात्रै निम्त्याउने छैन, मुलुकको राष्ट्रिय स्वाधीनता र अखण्डताको प्रश्नमा पनि धेरै कुरा उठ्नेछ। यसको जवाफ राजनीतिक दलका नेताले दिनुपर्छ। नेपालको समृद्धि र विकासमा सहायता गर्ने मित्र राष्ट्र अथवा छिमेकी मुलुकको योगदान ठुलो छ। अहिले पनि हाम्रो स्वास्थ्य, हाम्रो शिक्षा, हाम्रो सरसफाइ, खानेपानी, वन अनि वातावरण सबै क्षेत्रमा दात्री निकायको ठुलो लगानी छ। तर यसो भन्दैमा अनुदान अथवा ऋणको आवरणमा नेपालले पञ्चशीलको सिद्धान्त त्याग्न मिल्दैन।
मुलुकको असंलग्न परराष्ट्र नीति कमजोर पारेर पक्षधरता देखाउन मिल्दैन। मुलुकको संविधान र कानूनलाई उपेक्षा गर्न मिल्दैन। न्यायालय र प्रशासनको क्षेत्राधिकार धज्जी उडाउन मिल्दैन। यो हाम्रो शान्ति भूमिलाई विश्व राजनीति, कूटनीति र रणनीतिमा दुई ध्रुवमा कित्तकाट भइरहेको बाँकी विश्वको रणनीतिक मैदान बनाउन पनि पाइँदैन। एमसिसी सम्झौताका सन्दर्भमा उठेका प्रश्न निरूपण नगरी दलहरूले मनोमानी गर्न खोजे परिणाम दुखद निस्कन सक्छ। त्यसैले आम रूपमा उठिरहेको आवाजको सुनवाई हुनुपर्छ, सम्बोधन हुनुपर्छ। आखिर के छ त एमसिसी सम्झौताभित्र? हेरौँ नेकपा एमालेका नेता भीम रावलले हालै सार्वजनिक गरेको स्मृति पत्र। आजसम्म कुनै पनि देशसँग भएका अनुदान सम्झौता संसदमा अनुमोदनका लागि पेश भएका वा पारित गरिएका छैनन्। एमसिसीसँगको सम्झौता मात्र त्यस्तो गर्नुपर्ने किन? यदि यो सम्झौता संविधानको धारा 279 अन्तर्गत अनुमोदन गर्नुपर्ने हो भने दुई तिहाई बहुमतको आवश्यकता हुन्छ। नेपालले अन्य देशहरूसँग पनि पूर्वाधार विकासको लागि ठुलो रकम र ऋण अनुदान लिने गरेको छ। अरू देशले पनि अब उपरान्त सम्झौता नेपालको संसदबाट अनुमोदन हुनुपर्ने माग गरे के हुन्छ? यसको उत्तर नेपाली जनतालाई दिनुपर्छ कि दिनु पर्दैन? यो सम्झौता हस्ताक्षरको चरणदेखि नै दुई स्वतन्त्र सार्वभौम देशहरूका बिचमा पारस्परिक समानता र हितमा आधारित नभई असमान छ। विगतका सम्झौताको पुनरावलोकन गरी समानता र पारस्परिक हितको आधारमा सम्झौता गर्ने संवैधानिक प्रतिबद्धता विपरीत अहिले आएर असमान सन्धि सम्झौता गर्न अग्रसर हुनु राजनीतिक अनैतिकता ठहरिन र यस सम्झौता अन्तर्गतका आयोजनाहरूको तयारी एमसिसीको सहभागिता र मार्गनिर्देशनमा नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने प्रतिवेदन तयार भई त्यसकै आधारमा गरिएको हो। नेपालले नै छनौट गरेको भन्ने भन्नु तथ्यसँग छैन। नेपालले स्वतन्त्र रूपमा आयोजना छनौट गर्न पाउने भए एमसिसी सन्तुष्ट हुने गरी भारतको सहमति लिनुपर्ने भनी सम्झौतामा किन लेखियो त? स्वतन्त्र देशबीच भएको सम्झौता अन्तर्गत योजना छान्न भारतको सहमति लिनुपर्ने किन? के नेपाललाई भारतको उपग्रह ठान्ने विचारलाई मान्न सकिन्छ? नेपाल संविधान निर्माणको अत्यन्त तरल र संवेदनशील राजनीतिक स्थितिमा भएको बेला अर्थ मन्त्रालयबाट गुपचुप एमसिसीसँगको सम्झौताको काम अगाडि बढाइनु नै गैर जिम्मेवार कार्य थियो कि थियो किन नभन्ने? यो सम्झौता कार्यान्वयनको शर्तमा नेपालले वर्तमान र भविष्यमा बन्ने अमेरिकी कानुन मान्नुपर्छ भन्ने कुरा उल्लेख छ। यसरी एउटा सार्वभौम र स्वतन्त्र देशले कुनै अर्को देशको वर्तमान र भविष्यको कानुन मान्छु भन्ने शर्तसहितको सम्झौता अनुमोदन गर्नु भनेको आफ्नो स्वाधीनता समर्पित गर्छु भनेको ठहरिन र साथै अमेरिकी सुरक्षा नीति र स्वार्थको प्रतिकूल कुनै काम नहुनु हुनु नहुने कुरा गरिएको छ। के नेपालले कुनै शक्ति राष्ट्रको सुरक्षा नीति मातहतमा जाने गरी यस्तो शर्तमा अरू देशसँग भिक्षा लिने कुरा उचित हुन्छ? अनुदान सहायतामा थोपरिने यस्तो शर्तले नेपाललाई बाध्य भएर अन्तत शक्ति राष्ट्रको सामरिक स्वार्थभित्र रहन बाध्य तुल्याउने तथ्यप्रति आँखा चिम्लिन मिल्छ र बाह्य शक्तिको दबाब र प्रलोभनमा राष्ट्रकै स्वतन्त्रता, स्वाधीनता, हित र स्वाभिमानमा आँच पुर्याउने एमसिसीसँगको सम्झौता यथावत अनुमोदन गर्ने कार्यमा संलग्न हुनु अत्यन्त दुःखद कुरा हो। यसो गर्नु राष्ट्रघातको कलङ्क लगाउनु ठहरनेछ। यस्तो कुकर्म कसैले नगरौँ। देशभक्त नेपालीहरूले फेरि स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानको लागि सङ्घर्षमा समय खर्चिनु गर्ने स्थिति उत्पन्न भई राष्ट्र निर्माणको काम पछि पर्न सक्नेछ। यस्तो स्थिति आउन नदिन देश र जनताप्रतिको दायित्व इमान्दारीका साथ वहन गर्दै मातृभूमि नेपालको स्वतन्त्र व्यक्तित्वमा एमसिसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूको धब्बा लाग्न नदेऊ। सबै एक भएर मित्र राष्ट्र अमेरिकालाई भनौँ, हाम्रो संविधान राष्ट्रिय स्वाधीनता र हितसँग बाजिने सम्झौताका प्रावधानहरू औपचारिक र विधिसम्मत किसिमले संशोधन र परिवर्तन हुनुपर्छ। त्यस्तो गर्न सकिन्न र मिल्दैन भने यो सम्झौता अनुमोदन हुन सक्दैन, रद्द हुनुपर्छ। हामी अमेरिका लगायत सबै मित्र राष्ट्रहरूसँग नेपालको संविधान र स्वतन्त्र परराष्ट्र नीति अनुरूप सम्बन्ध कायम गर्न र सहयोग आदान प्रदान गर्न चाहन्छौँ। सार्वभौमिक समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग कायम गर्न चाहन्छौँ। यदि यसरी नेपाली जनताले यति देशव्यापी रूपमा यसका राष्ट्रघाती प्रावधानहरूको बारेमा यति भन्दा भन्दै होइन, मलाई त कुनै विदेशीले दबाब दियो, के गर्नु, जनताको आवाज होइन, मैले त विदेशीको आवाज पो सुन्नु पऱ्यो भनेर कुनै व्यक्तिले त्यसलाई जबरजस्ती अगाडि लान्छ भने त्यो ठुलो राष्ट्रघात ठहर्नेछ र त्यस्तो व्यक्तिले नेपाली जनताप्रति उत्तरदायी होइन, शक्तिको लागि, पदको लागि र कुनै अन्य स्वार्थको लागि विदेशीप्रति उत्तरदायी भएको ठहरिनेछ र इतिहासमा त्यो कलङ्क हुनेछ। म व्यक्तिगत रूपमा प्रतिनिधि सभाको सदस्यको हैसियतले म त्यो प्रस्तावको विरुद्धमा मतदान गर्नेछु र म नेपाली जनतालाई भन्नेछु,
पृथ्वीनारायण शाहले एकीकरणदेखि आजसम्म स्वाधीन रहेको हाम्रो देश अब उपनिवेशकरणको बाटोमा धकेल्न थाल्यो। देशभक्त नेपाली जनता हो, यसको विरुद्धमा सशक्त आवाज उठाउनुहोस् भनेर म त्यहीँबाट उद्घोष गर्दछु। कसैले एमसिसीलाई नेपालको भाग्य निर्माण गर्ने परियोजना भनेका छन्, केहीले एमसिसीलाई ठूलो हाउगुजी बनाएका छन् र भन्दैछन् एमसिसी लागू भए मुलुक सिरिया, इराक अथवा अफगानिस्तान जस्तै बन्नेछ। परियोजनाको विरोध गर्नेहरू भन्छन् एमसिसी लागू भए अमेरिकी सेनाले आएर नेपालमा अड्डा जमाउनेछ, लिपु लेकमा भारतीय सेनाले जस्तै नेपालमा अमेरिकी सेनाले क्याम्प खडा गरेर परेड खेल्नेछ। उनीहरूले यसलाई अमेरिकाको सैन्य रणनीति इन्डो पेसिफिकसँग जोडेर व्याख्या गरिरहेका छन्, यसले राष्ट्रियता नै धरापमा पार्ने भन्दै अर्थ्याइरहेका छन्। तर यसलाई समर्थन गर्नेहरू वार्षिक 10 अर्ब सहायता जुट्ने यो परियोजना लागू गर्न सके मुलुकमा कायापलट हुन्छ भन्ने कुतर्क पनि गरिरहेका छन्, किनकि यो जम्मा 50 अर्ब चान्चुनको अनुदान परियोजना मात्रै हो। इच्छा शक्ति भए यस्ता परियोजना हामी आफै बनाउन सक्छौँ, कसैको अगिल्तिर दयाको भिख माग्नुपर्ने अवस्था छैन, तर हामी इमान्दार छैनौँ। अहिलेको समस्या हेर्दा राष्ट्रवादी, भोग्दा समर्पणवादी नेताहरूले सिर्जना गरेको परिणाम हो। हवस् त, समाचारभित्र न्याय, समाचारभित्र तथ्य र समाचारभित्र सत्य खोतल्ने अभियान कार्यक्रम समाचार चक्र आजलाई यति नै। अर्को अङ्कमा फरक विषयका साथ उपस्थित हुने नै छौँ। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।